देशकै पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको 14 महाधिवेशन अन्योलमा पर्दा नेता कार्यकर्तामा निराशा छाएको छ। 2072 फागुनमा सम्पन्न 13 महाधिवेशनबाट निर्वाचित कार्यसमितिको 4 वर्षे कार्यकाल अघिल्लो वर्ष फागुनमा नै समाप्त भइसकेको छ। काङ्ग्रेस विधान अनुसार 4 वर्षे कार्यकाल सकिनु अगावै अर्को महाधिवेशन गरिसक्नु पर्ने हो, तर विधानमै रहेको विशेष परिस्थितिमा कार्यकाल 1 वर्ष बढाउन सकिने भन्ने व्यवस्थालाई उपयोग गर्दै 13 महाधिवेशनबाट निर्वाचित कार्यसमितिको कार्यकाल 2077 साल फागुनसम्म लम्ब्याइयो। अहिले थपिएको समयसीमा भित्र पनि महाधिवेशन हुन नसक्ने अवस्था काङ्ग्रेसमा देखिएको छ। यसरी अनपेक्षित रूपमा महाधिवेशन प्रभावित हुँदा आफूलाई प्रजातन्त्रको पहरेदार दावी गर्ने नेपाली काङ्ग्रेसको आन्तरिक प्रजातन्त्रलाई लिएर विभिन्न प्रश्न उब्जन थालेका छन्। काङ्ग्रेसले आफ्नो काङ्ग्रेसलाई जोगाउने, यसको मूल्य पद्धतिलाई जोगाउने, देशको लोकतान्त्रिक आन्दोलनको एक नम्बर पार्टी हुने हो भने काङ्ग्रेस पहिला लोकतान्त्रिक हुनु पर्यो। यहाँ अलोकतान्त्रिक हुने नेताहरूलाई चाहिँ के गर्न सक्नु पर्यो? जो समयमा चुनाव गराउन सक्दैन चाहिँ पार्टीको, जो समयमा चाहिँ पार्टी समायोजन गर्न सक्दैन, त्यस्तो मानिसहरूलाई चाहिँ नेतृत्वमा राखेर त्यसले के देश सम्हाल्छ? त्यसै कारणले अब कार्यकर्ताहरूले चाहिँ यो सोच्नुपर्ने बेला आएको छ, कस्तो नेता छान्ने, कसलाई छान्ने, किन छान्ने भनेर। 13 महाधिवेशनबाट निर्वाचित कार्यसमितिको कार्यकाल बढाउन सभापति शेरबहादुर देउवाले विशेष परिस्थितिमा 1 वर्ष कार्यकाल थप्न सकिने भन्ने पार्टी विधानको सहारा लिनुभएको थियो। देशको परिस्थिति र विद्यमान राजनीतिक अवस्थाको कारण 2076 फागुनभित्र महाधिवेशन सम्भव नभएको काङ्ग्रेस संस्थापनको तर्क छ, जसको संस्थापन इतर पक्षबाट तीव्र विरोध भइरहेको छ। पार्टी पदाधिकारीहरूले महाधिवेशनलाई गम्भीरताका साथ नलिँदा अन्योलताको स्थिति सिर्जना भएको काङ्ग्रेस नेता चिनकाजी श्रेष्ठको भनाइ छ। हाम्रो पदाधिकारी साथीहरूले केन्द्रीय कार्यमा बसेर काम गर्नु परेन, कार्य सम्पादन समिति नबनाउने, पदाधिकारीहरू बसेर चाहिँ निर्णय गर्ने, सहमति गर्ने, संसदीय बोर्ड गठन नगर्ने, अनि मुख्य मुख्य ठुल्ठुला नेताहरू बसेर चाहिँ संसदीय बोर्डको काम गर्ने, त्यो विधान बमोजिम काम हो, विधान अनुकूलको काम हो। अनि आफूलाई ताक पर्यो भने, आफूलाई फाइदा हुने हो भने सहमति गरेर चाहिँ विधान विपरीत चाहिँ कार्य सम्पादन समिति नबनाइकन, संसदीय बोर्ड नबनाइकन सबै निर्णय गर्ने, सबैको जिम्मेवारी छ, सबैको कमी कमजोरी छ, त्यो कुरा किन महसुस नगर्ने? आगामी फागुन 7-10 गतिलाई तोकिएको काङ्ग्रेस महाधिवेशनको कार्यतालिका प्रभावित बन्नुमा कोरोना संकटलाई कारक मानिएको छ। तर महाधिवेशन प्रभावित हुने स्थिति आउनुमा कोरोना संक्रमण भन्दा पनि नयाँ क्रियाशील सदस्य थप र नवीकरणमा विवाद बढेको देखिन्छ। यसमा एउटा पक्षले अर्को पक्षलाई दोषारोपण गर्ने क्रम जारी नै छ। क्रियाशील सदस्यताको लामो र झन्झटिलो प्रक्रिया महाधिवेशन प्रभावित हुनुमा प्रमुख कारक रहेको काङ्ग्रेस नेता श्याम घिमिरे बताउँछन्। सबैभन्दा ठुलो कुरा भनेको प्रारम्भिक मतदाता जुन छ काङ्ग्रेसको, त्यो भनेको क्रियाशील सहायता हो, र त्यो क्रियाशील सदस्यतालाई टुङ्ग्याउनकै लागि जति पनि विवादहरू खडा भएका छन् त्यसैका निमित्त खडा भएका छन्, र त्यसैले नै महाधिवेशनलाई सधैँ धकल्ले पछाडि धकल्ले लागेको छ। नेपाली काङ्ग्रेसको सदस्यता जबसम्म एउटै गर्दैनौँ र यो सदस्यता सधैँभरि सबैका लागि पार्टीका सबै तह खुल्ला गर्दैनौँ तबसम्म यो समस्या आइ नै रहन्छ, दोहोरी तेह्री चौहरी रहन्छ। शुक्रबार बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले क्रियाशील सदस्यताको टुङ्गो लागेपछि आगामी महाधिवेशनको मिति तोक्ने निर्णय गरेको छ। मङ्सिर मसान्तको समयसीमा भित्रै क्रियाशील सदस्यता टुङ्गिए यो प्रक्रिया सहज हुनेछ, अन्यथा महाधिवेशनको प्रक्रिया थप अन्योलग्रस्त बन्न जानेछ। अघिल्लो सार्वजनिक गरिएको कार्यतालिका अनुसार भदौसम्म क्रियाशील सदस्यको काम सकिनुपर्ने थियो, तर त्यो काम कुनै जिल्लामा पनि हुन सकेन। अब अहिले मङ्सिर मसान्तसम्म समय बढाइएको छ। बढाइएको समयमा पनि महाधिवेशन पूर्वका सबै काम सकिने हो होइन टुङ्गो भन्न सकिने अवस्था देखिँदैन। विभाजित गुटै पिच्छेको फरक फरक चाहना र नेतृत्वलाई जसरी पनि असफल बनाउने दावपेच कायमै रहेकोले काङ्ग्रेसको महाधिवेशन मिति प्रभावित हुने नै देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ।